नमस्कार, तिहार विशेषमा स्वागत छ। म पुनम पौडेल। 5 दिनसम्म मनाइने नेपालीहरूको दोस्रो ठुलो चाड तिहार अर्थात् यमपञ्चकको आज चौथो दिन। भोलि भाइटिका गरेपछि तिहार पर्व सकिन्छ। तिहार पर्व यस मानेमा अरू चाडभन्दा विशेष छ कि यसका 4 दिन जनावर तथा पन्छीको पूजा गरिन्छ र अन्तिम दिन मानिसको अर्थात् दिदीबहिनीहरूले दाजुभाइको। तिहारका यी विशेषताहरू कहिलेदेखि सुरु भयो, अरू विशेषता के छन्, अब केही बेर हामी यसै विषयमा चर्चा गर्नेछौँ। र कुराकानीका लागि अहिले स्टुडियोमा हुनुहुन्छ संस्कृतिविद तथा आध्यात्मिक चिन्तक चिन्तामणि नाथ योगी। स्वागत छ। हजुर, धन्यवाद। नमस्कार। अर्थ टिभीमा भेट भयो पुनमजी, तपाईँलाई धन्यवाद छ र अर्थ टिभी सुन्ने सबै दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई सबैलाई मेरो हार्दिक नमस्कार छ। साह्रै खुसी लाग्यो। हजुर, यो तिहारको कुरा गर्दा यो सुरुवात कसरी भयो तिहारको? सबभन्दा पहिले त तिहार भनेको 5वटा पको सुन्दर मिलन हो, अथवा अर्को भाषा 5वटा पको पूर्ण मिलन हो। पशु, पन्छी, प्रकृति, परिवार, परमेश्वरी माता लक्ष्मी। यो 5वटा पको प्यार भरा हुन्छ नि, प्रेमपूर्ण यो सम्बन्धवाला चाड हो। अब रह्यो अब कसरी सुरु भयो भन्ने सम्बन्धमा त यसका पौराणिक प्रसङ्गहरू कागको बारेमा एउटा होला, कुकुरको बारेमा अर्को होला, गाईको बारेमा अर्को होला। तर हामीले समग्रमा हाम्रो चाडबाडलाई हेर्ने बेलामा त्यसको पौराणिक पक्ष के हो, त्यसको वैज्ञानिक पक्ष के हो, त्यसको दार्शनिक के हो, त्यसको आध्यात्मिक के हो, त्यसको व्यावहारिक के हो, त्यसको वैश्विक के हो, त्यसको उपयोगिता, त्यसको पार्ट अफ द इम्प्लिमेन्टेसन के हो, यो सबै कुरालाई समग्रमा हेर्नुपर्ने हुन्छ। र नेपाल भनेको यस्तो सुन्दर देश, प्रकृतिले संस्कृतिलाई, संस्कृतिले प्रकृतिलाई अन्योन्याश्रित, इन्टरकनेक्टेड, एकअर्कासँग जोडिएको। प्रकृति बचाउनु छ भने संस्कृति बचाऊ, संस्कृति बचाउनु छ भने प्रकृति बचाऊ। द्याट इज वाट टोटल इन्टरकनेक्सन, इन्टरडिपेन्डेन्स। त्यस रूपमा हामीले समग्र तिहारलाई बुझ्नुपर्ने हुन्छ। यो चाहिँ कस्तो हो भने यो होलिस्टिक प्याकेज अफ लाइफ भन्नुपर्छ। यसमा सबै कुरा छ यो तिहारमा। हजुर, यहाँले भन्नुभयो जस्तो प्रकृति र मानवको सम्बन्धलाई चाहिँ अनुन्याश्रित छ भन्ने बुझाउनको लागि चाहिँ यस्ता पर्वहरू बनेका छन् सम्भवतः। हजुर, त्यसमा तिहार पनि पर्यो र यसको विशेषता हामीले बुझेको विशेषता चाहिँ पुनमजी तिहार पनि पर्यो, एउटा पाठ भयो। तिहार विशेष रूपमा पर्यो, तिहार विशेष रूपमा पर्यो किनभने नागपञ्चमी लगायतका पर्व पनि छन् हैन, जसमा चाहिँ हामी जनावर जीव जन्तुको त्यसमा पनि पर्छ। यसमा चाहिँ टोटल प्याकेज, यसमा चाहिँ प्याकेजमै आयो कि आजभोलि प्याकेजमा डिल गर्ने हुन्छ। हजुर, यसमा चाहिँ प्याकेजमै आयो यो कुरा। यो चाहिँ मानिस, जनावर, प्रकृति सबैको चाहिँ एक अर्कासँग अन्तर सम्बन्धित छन् भनेर बुझ्नको लागि तिहारले चाहिँ अझ त्यसलाई चाहिँ त्यो समयले चाहिँ ल है यो कुरालाई नबिर्स है भन्नको लागि पनि तिहारका यी पर्वहरूले हामीलाई अझ विशेष रूपमा त्यसलाई सम्झना गराउनको लागि, झकझकाउनको लागि विशेष हुन होइन त। अब कस्तो छ भने पुनमजी, म तपाईँसँग पहिलोपल्ट अन्तर्वार्ताको मौका पाएँ, धन्यवाद। मलाई यो तिहार भन्ने शब्द पनि कस्तो लाग्छ भने द्याट कुड बी मेनी डिफ्रेन्ट मिनिङ्स। तर तिहार भनेको त्यो शब्द नै त्रिहार, 3 प्रकारका दुःखहरू जसलाई हामीले आदि दैविक, आदि भौतिक, आध्यात्मिक, त्रिताप भनेर हाम्रा वैदिक, बौद्ध, जैन दर्शन आदि सबैमा 3 प्रकारका दुःखत्रय भन्छ के। त्यसको व्याख्या गरिएको छ फिजिकल, मेन्टल एन्ड इन्टेलेक्चुअली मेनी डिफ्रेन्ट टाइप्स अफ सफरिङ हैन। मलाई लाग्छ त्यो तिहार भनेको सबै कुरालाई हरण गर्ने भएर तिहार भनेको हो कि अब काग पूजा गर्यो, कुकुर पूजा गर्यो, गाई पूजा गर्यो, गोरु पूजा गर्यो, गोवर्धन पूजा गर्यो, मह पूजा गर्यो, लसी पूजा गर्यो, भैलो देउसी खेल्यो, त्यसले त टोटल प्याकेज दियो नि, टोटल प्याकेज दियो। सामाजिक सम्बन्ध पनि त्यसले दियो, प्रकृतिसँगको जीवन पनि त्यसले दियो। काग कुकुर गाई गोरुसँग त्यसको पूजाले गर्दा, त्यसको संरक्षणले गर्दा, त्यसको सम्वर्धनले गर्दा हामीलाई समृद्धि पनि दियो, हाम्रो इकोनोमी पनि दियो, हाम्रो इकोलोजी पनि दियो, हाम्रो कृषि विज्ञान पनि दियो, हाम्रो ऋषि दर्शन पनि दियो। अनि फाइनली भाइ पूजा गर्ने बेलामा चाहिँ मान्छेका लागि प्रकृति, पशु पक्षी र सबै पूर्ण पशु पक्षी प्रकृतिले अन्त्यमा आशीर्वाद दिनेको लागि त मान्छेलाई। फेरि अर्को पनि कुरा छ यसमा, फ्रेङ्कली स्पिकिङ भन्छ नि, ब्रह्माण्डीय ऊर्जाका हिसाबले तपाईँले भन्नुहुन्छ भने अब अर्थ टिभीको अर्थ भन्ने भावलाई सम्मान गर्दै भन्नुहुन्छ भने यो धरतीमा मनुष्य रहेन भने केही चिन्ता छैन। यो पृथ्वी चल्छ, तर यो पृथ्वीमा काग रहेन, कुकुर रहेन,
यो काग फेरि प्रतीक हो त्यहाँ। काग भनेको चराचुरुङ्गी भन्ने बुझ्नुहोस्, कुकुर भनेको चौपाया भन्ने बुझ्नुहोस्। काग कुकुर गाई गोरु आदि रहेनन्, गोवर्धन पर्वत रहेन अर्थात् हाम्रा हिमाल रहेनन्, हाम्रा पहाड रहेनन् भने टोटल सिस्टम अफ एक्जिस्टेन्स विल बी ड्यामेज। टोटल प्रोसेस अफ नेचर, समग्र प्रकृति, समग्र पृथ्वीको अस्तित्व सौन्दर्य सब नष्ट हुन्छ। यो सबै कुरा भएर बल्ल मान्छे हो। तर आजभोलि मान्छे यति बसी भयो, यति आक्रान्ता भयो, यति अतिवादी भयो, यति शोषक भयो, यति निरङ्कुश भयो, यति स्वार्थी भयो। जुन कुराले हामीलाई बचाएको छ, जुन कुराले हामीलाई जीवन दिएको छ, हामी त्यसप्रति कृतज्ञ हुन सकेनौँ। त्यही भएर हाम्रो शास्त्रले के भन्छ, भोग गर तर तेन त्यक्तेन भुञ्जिथा, त्याग भावले भोग गर। भनेपछि पहिले अरूको अस्तित्व आउँछ र अन्तिममा चाहिँ आफ्नो अस्तित्व, मान्छेको अस्तित्व आउँछ भन्ने एउटा त्यो दर्शन पनि जोडियो तिहारमा। भनेपछि हाम्रा चाडपर्वले चाहिँ हामीलाई अरूको अस्तित्वलाई पनि स्वीकार गर है, अरूको अस्तित्व रहेन भने तिम्रो अस्तित्व पनि रहन्न भन्ने खालको सन्देश। पुनमजी कति सुन्दर परिकल्पना गरे हाम्रा पुर्खाहरूले, हाम्रा ऋषिहरूले, हाम्रा बाजे बराजु बजेहरूले। हाम्रो नेपालको मूल परम्परा, कुल परम्परा, माटो परम्परा, मस्टो परम्परा, नेपाली परम्परा, सनातन परम्परा, समग्र हाम्रो हिन्दू धर्म, वैदिक जैन दर्शन, माटो, किरात, बोन आदि जो नेपाली परम्पराहरू, त्यहाँ हाम्रा पुर्खाले कत्रो कल्पना गरे भने मान्छेको अस्तित्व र समग्र प्रकृतिको अस्तित्व त कति जोडिएको रहेछ। यो कुरा त यति विश्वको लागि द्याट इज वाट द मेसेज, द्याट इज वाट द प्याकेज। अहिले किन रसिया युक्रेन लडिरहेका छन्, किन आज अमेरिका आतंक विश्वमा फैलिरहेका छ, किन फलानु, अब नाम नभनौँ, फलानु देशको आतंक, के उत्तर के दक्षिण के पूर्व भइरहेका छ नि, अतिवाद। माई कन्ट्री इज द बेस्ट भन्ने बेला कस्तो हुन्छ पुनमजी भने त्यो कन्ट्रीका मान्छे खुस हुन्छन्। माई कन्ट्री इज मोस्ट पावरफुल कन्ट्री भन्ने बेला त्यो कन्ट्रीका मान्छे खुस हुन्छन्। तर दार्शनिक हिसाबले भन्ने हो भने जुन मान्छेले माई कन्ट्री इज द मोस्ट पावरफुल कन्ट्री भनेर खुसी मनाउँछ नि, अथवा जुन नेताले म मेरो कन्ट्रीलाई मोस्ट पावरफुल बनाउने भनेर सपना देख्छ नि, फिलोसफिकल टर्ममा त्यो आतंकवादी हो, फिलोसफिकल टर्ममा त्यो अतिवादी हो। त्यसले प्रकृतिलाई दोहोर्दैन, शोषण गर्छ, त्यसले समाजलाई मिलाउँदैन, त्यसले समाजलाई तोड्छ। त्यो आफू पावरफुल बन्नको लागि, आफ्नो कन्ट्रीलाई मोस्ट पावरफुल बनाउनको लागि वरिपरिका छिमेकी कन्ट्रीलाई, प्रकृतिलाई, संस्कृतिलाई, समाजलाई उसले पेल्छ, पिरोल्छ, पिस्छ। त्यही भएर कुनै पनि देशको सभ्य नागरिक हो भने माई कन्ट्री सुड बी द मोस्ट पावरफुल कन्ट्री भन्ने सोच्नु हुँदैन। यो तिहारको सन्देश त्यहाँ गएर जोडियो। तिहारकै यो पर्वहरूको कुरा गर्दाखेरि कागलाई पूजा गर्छौँ, कुकुरलाई पूजा गर्छौँ, गाईलाई, गोरुलाई, इभन पर्वतलाई गोवर्धन पूजा भनेर त्यो गोबरलाई प्रतीक मानेर पर्वतको पूजा गर्छौँ। र अन्तिममा दिदीबहिनीले दाजुभाइलाई टिका लगाइदिने चलन छ। दिदीबहिनीले दाजुभाइलाई टिका लगाइदिनुको पछाडिको चाहिँ के यस पछाडिको चाहिँ के हो? पुनमजी धन्यवाद। तपाईँको नाम र यो तिहारको प्याकेज मिल्न आइरहेको छ। यो पुनम भनेको पनि पूर्णता हो, होलिस्टिक प्याकेज हो। हाम्रा विद्यापीठहरू छन्, गुरुकुलहरू छन्, आश्रमहरू छन्, अनाथालयहरू, नारी केन्द्रहरू, सेवा केन्द्रहरू, दलित उत्थान केन्द्रहरू, मुसर उत्थान केन्द्रहरू, अनेक ठाउँमा अनेक प्रकारले एउटा जीवन मेरो चलिरहेको छ। विश्व ओमकार एकता महाअभियान भन्ने अर्को ठुलो महाअभियान छ, गोरखनाथ परम्परा आदि। अब तपाईँको यो प्रश्नमा मैले गीत गाउँछु है, तिहारको बेलामा गीत पनि त सुन्नु पर्यो। हामीले विद्यापीठमा गाउने गीत के, पहिलो दिन तिहारको काग पूजा हो, दोस्रो दिन तिहारको कुकुर पूजा हो, तेस्रो दिन गाई पूजा लक्ष्मी पूजा हो, चौथो गोवर्धन गोरु मह पूजा हो, पाँचौं दिन भाइ टिका। तपाईँको प्रश्न त्यहाँ आयो, पाँचौं दिन भाइ टिका कति रमाइलो, दिदी बहिनीको आशिष पाउने दिन यो, दिदी बहिनीको आशिष पाउने दिन यो। यहाँ दुई चारवटा कुरा निवेदन गर्न चाहन्छु पुनमजी। सबैलाई काग पूजा, कुकुर पूजा, गाई पूजा, गोरु पूजा, लक्ष्मी पूजा, महापूजा, गोवर्धन पूजा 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 भनियो। लास्टमा भाइ पूजा भनिएन, भाइ टिका भनियो। किन भनियो? हाम्रा पुर्खाको वैज्ञानिकता हेर्नुहोस्, दार्शनिकता हेर्नुहोस्, त्यो बौद्धिक प्रखरता हेर्नुहोस्।
भाइलाई पूजा गर्ने होइन, टीका लगाएर आशीर्वाद दिने। वुमेन इम्पावरमेन्ट पनि यही होइन, नारी सम्मान भनेको यही होइन, नारी चेतना अधिकार भनेको यही होइन। ल भन्नुहोस् त, पुनमहरूले कल्पना गर्नुहोस् तपाईँले, टीका लगाएर आशीर्वाद दिने, जहिले पनि टीका लगाइदिनेवाला श्रेष्ठ हुन्छ, आशीर्वाद दिनेवाला महान हुन्छ। नम्बर 1। नम्बर 2, भाइ टीका भनियो, दाइ टीका भनिएन, अथवा दाइ भाइ टीका, भाइ दाइ टीका भनिएन। किन भाइ टीका भनियो? किनकि त्यो दिन बहिनीले दाइलाई समेत आशीर्वाद दिने, यानि कि त्यो दिन दाइको भ्याल्यु पनि भाइ बराबर छ। उसले खुट्टामा पनि ढोग्नु पर्यो, खुट्टामा ढोग्नु पर्छ। दाइ हजुरको कल्याण होस्, आशीर्वाद दिएको छु, ओखर फोडेकी छु, जमजिते लगाइदिएकी छु, तेलको परिक्रमा तेल लगाइदिएकी छु, मखमली फूल, सयपत्रीको फूल, तपाईको स्वास्थ्य राम्रो होस्, मेरो दाइलाई, मेरो भाइलाई मेरो आशीर्वाद छ, भलो होस्। यो त दिदी बहिनीको त आशीर्वादहरू छ। नारी शक्तिलाई त हामीले बुझ्न सकेनौँ कि हामी यो गलत खालका शब्दहरूमा आजभोलि फस्न जाँदा के भने हाम्रो भ्याल्यु नष्ट भयो। यो जुन आइरहेको छ नि आजभोलिका शब्दहरू, वुमेन इम्पावरमेन्ट आदि इत्यादि, पावर भन्ने बित्तिकै एक्सर्साइज सुरु भयो, मैले भाँडा खाना पकाउँछु तैँले भाँडा दो भने जस्तो खालको सुरु भयो। तर हाम्रो संस्कृतिले त कहाँसम्म भनिदियो भने कि दाइलाई समेत बहिनीले टीका लगाउने, त्यही दिदी बहिनीको रूपमा नारीले हाम्रो आशीर्वाद दिएर रक्षा गरेकी छन्, आमाको रूपमा हामीलाई जीवन दिएकी छन्, भाउजू र बुहारीको रूपमा परिवारमा प्रेम वातावरण सिर्जना गरेकी छन्, पत्नीको रूपमा पत्नी परमेश्वरी, म त जोगी मान्छे फेरि है, बालयोगी गृहस्थी मेरो जीवन छैन, पत्नी परमेश्वरी अर्धाङ्गिनी भगवान शिव पनि भवम भवानी सहितम नमामि, भगवान शिव हेर्नु न, माता सीता, अनि त्यही पुत्रीको रूपमा। नारीको त यो त के भने वर्णन गरेर कहाँ हाम्रा ग्रन्थहरूले नारीलाई जुन स्थानमा राखेको छ, परम्परा छ, व्यवहारमा चल्दै जाँदाखेरि त्यो नहुँदाखेरि चाहिँ बिचको बाटोबाट चाहिँ एउटा अलिकता विद्रोह निस्किनु पनि स्वाभाविकै हो। किनभने जुन स्थान धर्मले दिएको छ, हाम्रा धार्मिक ग्रन्थले, हाम्रा परम्पराले त्यसलाई अलिकता त्यो अनुसारले गएन। त्यसले गर्दाखेरि संस्कृतिले, दर्शनले अत्यन्तै उच्चतम कुरा गर्यो, व्यवहारमा हामीले त्यसलाई बुझाउन सकेनौँ। अर्थ टिभी बल्ल सुरु भयो, त्यही ढिलो भयो। अब यो तिहारकै एकैछिन हामी रमाइलो कुराकानी भइरहेछ, यसलाई नै अलिकता निरन्तरता दिउँ। यस बिचमा नेवार समुदायले चाहिँ मह पूजा पनि गर्छ, आज मह पूजा पनि हो। यो मह पूजाको विशेषता फेरि यो एउटा निश्चित समुदायमा मात्रै किन सीमित रह्यो होला, यो सबै समुदायमा किन गएन होला? किनभने मह पूजा स्वयं पूजा त हरेकले गर्नुपर्ने जस्तो हो नि त, एउटा समुदायमा मात्रै किन सीमित? दुई तिनवटा कुरा। सबभन्दा पहिला त मह पूजा भनेको, यसलाई तपाईँले दार्शनिक शब्दमा भन्नुहुन्छ भने संस्कृतको शब्द मह भनेको ब्रह्म हो। जसरी नलेज भन्ने बेला के साइलेन्ट हुन्छ नि, नाइफ भन्ने बेला के साइलेन्ट हुन्छ नि, सिमिलरली म भनेको ब्रह्म पूजा हो, यानि कि आफ्नो पूजा, आत्म पूजा। नम्बर 1 त्यो बुझ्नु पर्यो। नम्बर 2 फेरि मह पूजाको सुन्दरता हेर्नु न, त्यो मह पूजाले आत्म पूजा, चेतना पूजा गर्नु भनेको पनि त एक प्रकारले तपाईँको काग, कुकुर, गाई, गोरु, भाइ टीकासँगको जुन समग्र अस्तित्वको पूजा हो नि, त्यो समग्र अस्तित्वको पूजा हो नि, त्यो अस्तित्वको पूजा हो। अब नम्बर 3 तपाईँको के छ भने कि नेपालको ब्युटी के यही हो, सयथुङ्गा फुलका हामी, विविधता, अनेकतामा एकता, नेपाली संस्कृतिको विशेषता। त्यही माघे सङ्क्रान्ति काठमाडौँमा घिउचाको सल्लु, मेरो जन्मस्थल दाङ हो, दाङमा खिचडी, अथवा दाङमा हाम्रो थारू बन्दुरको ढिक्री भन्ने हुन्छ, द्याट इज कम्पलसरी। ढिक्री भनेको अब कसरी भने चामलको पिठोको त्यसले स्टिमिङ गरेको मोमो जस्तो, तर भित्र केही हालेको हुँदैन। अब यसै गरी नेपालभरि त्यही माघे सङ्क्रान्ति मनाउने तरिका फरक छन्। माघे सङ्क्रान्तिमा कसैले शुद्ध सात्विक खान्छ भने कसैले आफ्नै आफ्नै प्रकारको मिठो मिठो खान्छ, बुझ्नुभयो? कसैले केही पनि खाँदैन भने कसैले सबै खान्छ भनेको जस्तै अब यो चाहिँ तिहार हो, समग्रमा अस्तित्वको पूजा। यो तिहार भनेको दीपावली, भगवान गौतम बुद्धको भाषामा अपदीपो भव, आफै दीपक बन, तमसोमा ज्योतिर्गमय हाम्रो उपनिषदको भाषा। हाम्रा सारा ऋषिहरू हाम्रो गीताको भाषा, उद्धरेत आत्मनात्मानम, आफ्नो उद्धार आफै गर। गोरखनाथको भाषा अपनी आत्मा आप विचारी
तामे झिलमिल ज्योति उजाली, यो जुन हो नि त्यही कुरा ठ्याक्कै महापूजासँग जोडियो। अब यो भन्दै गर्दा म काठमाडौँ बसेको 38 वर्ष भयो, मैले पनि महापूजाको त्यो सौन्दर्यलाई अनुभूतिलाई टेस्ट गर्ने एक्सपिरियन्स गर्ने मैले मौका पाएको छु। यो राम्रो पर्व हो महापूजा, त्यही भएर जसले पनि मान्दा हुन्छ है भन्ने एउटा निवेदन त्यो गर्न चाहे। अर्को निवेदन, नेवार बन्धुले राम्रो फेस्टिभल मानेका छन्, त्यसैमा गएर सहभागी भनौँ, खोसाखोस किन सहभागी भनौँ होइन। म त नेवार मित्र, मेरो अत्यन्त निकट मित्र छन्। मेरो काठमाडौँको यात्रामा नेवार बन्धुहरूको प्रारम्भिक चरणमा ठुलो कन्ट्रिब्युसन छ, भेरी क्लोज फ्यामिली। भनेपछि यो पनि झगडा गर्नु हुँदैन छैन। आजभोलि पहाडमा कुनै कुरा छ भने तराईमा चाहियो, पूर्वमा केही छैन, पश्चिममा चाहियो, त्यो छ नि। अथवा यो प्रतिस्पर्धात्मक जुन यो बुद्धि हो नि, विकृत बुद्धि, अतिवादी बुद्धि। अरे बाबा, नेवार बन्धुले महापूजा गरेका छन्, हामी त्यसैलाई सम्मान गरौँ, स्वीकार गरौँ। तिहार कतै कुनै ठाउँमा 5 दिन मनाएको होला, कतै कुनै ठाउँमा 3 दिन मनाएको होला। अझ हुनसक्छ नेपालमा तिहार तपाईँको तराईतिर कयौँ ठाउँमा चाहिँ टोटल 5 डेजको प्याकेज भन्दा पनि दीपावली बढी महत्त्वपूर्ण रूपमा आयो होला है त। जस्तो भारतमा पनि तपाईँको दीपावली महत्त्वपूर्ण छ, टोटल 5 डेज प्याकेज छैन। त्यही भएर हेर्नुहोस्, यो नेपालको दसैँ भनेको नेपालको विशेषता हो। त्यही भएर मैले हिन्दूको चाड भन्न चाहँदैन। दसैँ जुन किसिमले नेपालमा मनाइन्छ संसारमा कहीँ मनाइँदैन। तिहार जुन किसिमले नेपालमा मनाइन्छ संसारमा कहीँ मनाइँदैन। स्वस्थानी जुन किसिमले नेपालमा मनाइन्छ संसारमा कहीँ मनाइँदैन। जुन कुरा नेपालको युनिक हो त्यसलाई त नेपालले ओनरसिप नलिने। नेपालको सरकारले चाहिँ जुन सरकार होस् न, जसको झन्डा होस् न, घोषणापत्र जुन देशको होस् न, द्याट डजन्ट म्याटर। तर तपाईँ जुन देशको घोषणापत्र भए तापनि नेपालको युनिक कुरामा त ओनरसिप लिनु पर्यो नि। लुम्बिनीको ओनरसिप नलिने, जनकपुर धामको ओनरसिप नलिने, हाम्रो पशुपतिनाथको, हाम्रो हलेसी महादेवको, हाम्रो पाथिभरा देवीको, हाम्रो हिमालको, हाम्रो पर्वतको, हाम्रो अन्नपूर्णाको, हाम्रो गौरी शङ्करको हामीले ओनरसिप नलिने। द्याट इज वाट द टोटल ब्युटी अफ नेपाल, द्याट इज वाट द टोटल प्रपर्टी हेरिटेज अफ नेपाल। त्यसको ओनरसिप नलिएर त्यो विदेशी राता किताब र चिप्ला किताब र महँगा किताब पढेर। हजुर, अहिलेको कुरा, अहिलेसम्मको कुराकानीबाट चाहिँ हामी के बुझ्न सक्छौँ भने हामीमा हाम्रा जति पनि पर्वहरू छन् ती समग्र छन्। थप्नुपर्ने के त्यस्तो बाहिरबाट फेरि केही थप्नुपर्ने नै स्थिति छैन। हाम्रा जे छन् ती समग्र नै छन्। र तिहारमा तिहारको विशेषता अर्को भनेको फेरि भैली र देउसी खेल्ने। अब यो कसरी जोडियो, यसको पछाडिको के हो, कहिलेदेखि जोडियो, यो कसरी आयो? भैलो देउसी त कस्तो हो भने पुनमजी, नेपालको सङ्गीतको इतिहास तपाईँले खोज्नुहुन्छ भने भैलो देउसी भएन भने नेपालको सङ्गीतको इतिहास अपुरो भयो। मालसिरीको राग दसैँको बेलामा हाम्रा गाइने बन्धुहरूले जसलाई हामीले अछुत बनाइदियौँ, जसलाई हामीले दलित बनाइदियौँ, जसलाई हामीले घरभित्र पस्न दिएनौँ, म अर्थ टिभीलाई सम्मान गर्दै भन्छु, घोषणा गर्छु, हामीले पाप गरेका छौँ, हामीले अपराध गरेका छौँ। जसले हाम्रो घरमा आएर दैनिक मालसिरीको राग सुनाइदिन्छ, जो सृजना गर्छ, जसले होइन, जो चाहिँ सर्जक हो, जसले देवीको पूजा गर्छ, देवीको राग हामीले सुनाइरहेका छ, त्यसलाई अछुत बनाइदिने। अब नाउ द पोइन्ट इज कहिलेदेखि सुरु भयो भन्नु भने, कहिलेदेखि सुरु भयो भनेको त म दुईवटा कुरा भन्न चाहन्छु। नम्बर 1, नेपाल भनेको शिवको देश हो, शक्तिको देश हो। नेपाल भनेको मूलतः आगम परम्परा हो। यो तन्त्र परम्परामा, योग परम्परामा, शिव शक्ति परम्परामा हुर्केको देश हो। त्यही भएर वैदिक, बौद्ध, जैन, सिख, किरात, बोन, प्रकृति पूजा आदि इत्यादि, मष्टु पूजा, मुल्क पूजा, कुल पूजा जुन हो, यो द्याट इज वाट द टोटल आइडेन्टिटी अफ नेपाल। यो बुझ्नु पर्यो। अब त्यही भएर भगवान शिवको हातको डमरू जुन हो नि, जुन दिनदेखि भगवान शिवको त्यो डमरू बज्यो, जसलाई आजभोलि साइन्सले के भन्न थाल्यो, दिस युनिभर्स वाज मेनिफेस्टेड आउट अफ दिस साउन्ड। एन्ड वाट इज द्याट साउन्ड? अब साइन्सले भन्न थाल्यो। हेर्नुहोस् है, यो सारा संसार, तपाईँ त अर्थ टिभीकै मान्छे कुनै दिन फेरि छुट्टै कुरा गर्न होला अर्थ टिभीको बारेमा। वाट इज द अर्थ, वाट इज दिस टोटल कम्बिनेसन, यो एक्जिस्टेन्स के हो, ब्रह्माण्ड के हो? यानि कि सृष्टिको पहिलो ध्वनिबाटै सृष्टि आयो, र त्यो चाहिँ ओम, त्यो ओम हो, त्यही हाम्रो सङ्गीत हो। त्यही भएर भगवान शिवको हातको डमरू त्यही हो, त्यही ध्वनिबाटै। अब भैलो देउसीलाई तपाईँलाई साँच्चीकै जोड्ने हो भने त्यहाँसम्म जोड्नुपर्छ। नम्बर 1। नम्बर 2 त कस्तो छ भने पुनमजी, भैलो देउसीको गीत सुनेर कोही मान्छे रोमाञ्चित हुँदैन, कोही मान्छे पुलकित हुँदैन भने त्यो आजभोलि त्यो हाँसो गर्छ नि, केमिकल लोच्चाए, केमिकल लोच्चाए, त्यो मान्छे पूर्ण मानव भएन। भैलो देउसीको गीत सुन्दा तपाईँलाई फोटो खिच्न मन लाग्दैन,
हिजो राति म केही परिवारजन कहाँ यसो प्रसादको लागि गएको थिएँ, भेटघाटको लागि गएको थियो। फर्किने बेलामा कोटेश्वर शान्ति सेवा आश्रममा बाटामा नाचिराखेका थिए बच्चाहरू, युवाहरू। मैले नाक हेरेन। नाक हेर्नु हुँदैन, हेर्नुहोस् है। तपाईँले कुरा बुझ्नुभयो? चुच्चे नाक हो कि चेप्टे नाक हो, दैट डजन्ट म्याटर। गाउने वाला पहाडको हो कि मधेसी हो कि दैट डजन्ट म्याटर। गाउने वाला पूर्व हो कि पश्चिमी हो कि दैट डजन्ट। जातीय सद्भाव आएन, सामाजिक सद्भाव आएन। हाम्रो घरमा नाचिराखेका छ, हामीलाई आशीर्वाद दिइराखेका छ। नाचेर गाएर आशीर्वाद दिने देश हो नि। एकछिन उभिएँ, हेरेँ, यस्तो नाच्ने देश, यस्तो गाउने देश। यो नाच्ने गाउने मान्छेले हिंसा गर्दैन, मनोविज्ञानको कुरा। नाच्ने गाउने मान्छेले आत्महत्या गर्दैन, नाच्ने गाउने मान्छेले ड्रग्स खाँदैन, नाच्ने गाउने मान्छेले कुकर्म गर्दैन, नाच्ने गाउने मान्छेले नारी विज्ञान, मानव विज्ञान, समाज विज्ञान, मनोविज्ञान बुझ्छ। नाच्ने गाउने मान्छे नि अध्यात्मको यात्रामा अगाडि सर्छ। यत्रो कुरा नबुझिकन अब यो सरकारले पनि कहाँ यो कलेज जिम्मा ल्याएको छ, कुनै गृह मन्त्रालय, कुनै मन्त्रालय हो, ल नाच्ने बेलामा यति बजेपछि नाच्न पाइँदैन भन्छन् मूर्खहरू। मैले मूर्ख नै भन्न चाहे। हजुर, तर यस्तो पनि हुनसक्छ नि त, पछिल्लो समयमा जबरजस्ती अर्काको घरमा 1 महिना अगाडिदेखि चिठी पठाएर यति पैसा डिमान्ड, यति सुधार गर्ने कुरा त कहाँ सुधार्नु छैन। सुधार्नु न, सिस्टम बरु बनाइदिउँ न, सिस्टम बनाइदिउँ। रोक्नु र यति बजेपछि पाइँदैन भन्नु र सारा देश नाचोस्, रमाओस् हैन, एक दिन भयो। हामीले त त्यही भएर अहिले पनि त तपाईँको नेपाल भनेको टप 10 टुरिस्ट डेस्टिनेसनमा टप 5 टुरिस्ट डेस्टिनेसनमा नेपाल अहिले पनि पर्छ। किन? यो नाचेर भएर त हो। अहिले पनि ह्याप्पिएस्ट पिपल लिभिङ इन द वर्ल्ड विच कन्ट्री? नेपाल। त्यही भएर त हो। नाच्न पनि नदिने, गाउन पनि नदिने, अनि फेरि नेपाललाई ह्याप्पिएस्ट कन्ट्रीको चाहिँ इन्डेक्समा राख्न कसरी पाइएला त? यो देश भनेको पुनमजी खाना थोरै छ, खुसी धेरै छ, घर सानो छ, परिवार ठुलो छ, आफूलाई पुग्दैन, बाँड्नलाई पुग्छ। हजुरले यसो भनिरहँदा मलाई एउटा प्रसङ्गको याद आयो। भूकम्प 72 सालको भूकम्पपछि विदेशीहरू आएका थिए, कति के भयो भनेर। अनि एकजना यो पाटनको यता यो खोकनातिरको एकजना महिलाले त्यहाँ हेर्न जाँदाखेरि चाहिँ यति क्षति भयो, घर सबै गयो, केही पनि छैन, बस्ने ठाउँ छैन। उहाँले बताउनु भयो यस्तो यस्तो भयो भनेर। ल हस्, अब हामीले थाहा पायौँ भनेर फर्किने बेलामा खाना खाएर जानुहोस् न भन्नुभएको थियो कि। अनि त्यो विदेशी यति छक्क पर्नुभयो कि जसको घर भत्केको छ, केही पनि छैन, उसलाई आफै कहाँ बस्ने, के खाने छ, पाहुनालाई खाना खाएर जानुहोस् न भन्नुभयो। कस्तो यो नेपाली भन्ने चाहिँ उहाँले त्यतिखेर अनि त्यो लेख्नु नै भएको थियो। त्यही भएर पुनमजी हामीले यो जुन हाम्रो कल्चरमा, यो जुन हाम्रो ट्रेडिसनमा, हाम्रो पुर्खेली परम्परा, जुन फिलोसफी छ नि, यो फिलोसफीलाई हामीले अमेरिका, युरोप आदि मुलुकमा, अक्सफोर्ड, क्याम्ब्रिज, हार्वर्ड आदिमा हामीले प्रमोट गर्नु पर्यो के। बिकज दे आर लुकिङ फर सम काइन्ड अफ फिलोसफी टु मेन्टेन द ह्युमन लाइफ, टु रिफर्म द सोसाइटी। उनलाई यो सूत्र हामीले जीवन दर्शन दिनु परेको छ। हामी त पहिले भैलो खेल्छौँ, बल्ल देउसी खेल्छौँ, लेडिज फर्स्ट त यहीँ आइसक्यो नि, आएन? ल भन्नुहोस् त, हामी पहिले गाई पूजा गर्छौँ पुनमजी, बल्ल गोरु पूजा गर्छौँ, लक्ष्मी पूजा गर्छौँ, होइन? पहिले गाई पूजा गर्छौँ, बल्ल गोरु पूजा गर्छौँ। लेडिज फर्स्ट त पशु पक्षीमा पनि हाम्रो लेडिज फर्स्टको कन्सेप्ट त गाई पूजा पहिले, बल्ल गोरु पूजा हुन्छ। यो भैलो देउसीको सुन्दरता तब जब तपाईँको आउँछ दिदी बहिनी कस्तो मजाले फुर्ती लाएर, हामी त्यसै आए नौ बलिराजाले पठाको औँसीको 12 गाई तिहार भैलो बलिराजाले पठाएको। लक्ष्मी रूपा भएर दिदी बहिनी आएका छन्, आशीर्वाद दिइरहेका छन्। जातीय सद्भाव त्यही छ, सामाजिक सद्भाव त्यही छ, युथ इम्पावरमेन्ट त्यही छ, टिम लिडरसिप त्यही छ, टिम वर्क त्यही छ। तपाईँ कल्पना गर्नुहोस् त, अहिलेको यो टिकटक र फोडफाडको जमानामा, अहिलेको मोबाइलबाट टाउको नउठाउने जमानामा, बच्चालाई खाना खाने बेलामा खानाभन्दा पहिले मोबाइल सेट गरिदिनु पर्ने, बच्चालाई खानाको थाली परस्नुभन्दा पहिले मोबाइल उसको लागि सेटिङ गरिदिनु पर्ने। यो जमानामा बच्चाले नाच्छ, गाउँछ, त्यो के अरे त्यो लक्ष्मी पूजाको बेलामा रङ्गोली तपाईँको त्यही श्रृङ्गार गर्छ। लक्ष्मी पूजाको लागि तपाईँ गोबर लिपेर सारा व्यवस्था गर्छ, बच्चा बच्ची इन्भल्भ हुन्छन्। संस्कार त्यहाँ आएन, फ्यामिली रेस्पोन्सिबिलिटी त्यहाँ आएन, बच्चा बच्चीलाई दिने तालिम प्रशिक्षण त्यहाँ आएन। त्यो कुरा बुझौँ न, त्यो कुरालाई हाम्रो एजुकेसन सिस्टममा लिएर आउँ। सारा विश्वमा अहिले मोबाइल आतंक, कालो भूत, एकजना लिन्डा भन्ने महिला रिसर्च गरिने, कालो भूत हो यो, इट्स गिभिङ ट्रबल।
र अहिले आत्महत्या आदिका जति पनि कुरा बढिरहेका छन्, अपराधहरू, त्यसको पछाडिको कारण मोबाइल हो, मिसयुज हो। यस्तो बेलामा हामीले यो भैलो देउसीले कसरी जोड्यो, बच्चा बच्चीलाई कसरी एक्टिभेट गर्यो, गाए, नाचे, म त भाव विभोर हुन्छु, पुलकित हुन्छु। तर गलत व्याख्या गरिदिँदा चाहिँ हाम्रो त्यसको असली सौन्दर्य चाहिँ अहिले पछिल्लो पुस्ताले बोध गर्न सकिरहेको छैन। अब टिकाकै कुरा गरौँ, भाइ टिकाकै, यो दाजुभाइले किन लगाइदिने महिलालाई, यस्तो किसिमको यो गलत व्याख्याहरू जुन भइरहेछन्, यो गलत व्याख्यालाई चिर्न के गर्नु पर्ला जस्तो लाग्छ? किनभने आदि जानेर सबै कुरा बिग्रिन्छ भन्छन्, जसले व्याख्या गरिदिनु पर्ने हो उहाँहरूले पनि सही तरिकाले गरिदिनु भएन, आफूलाई प्रमोट गर्नतिर लाग्नुभयो, वास्तविकता के हो त्यो चाहिँ भनिदिनु भएन पनि एक थरीले भन्ने गरेका छन्। पुनमजी, यो त मुख्य कुरा त के छ भने, यो भाइटिका भने त कस्तो भने, दिदी बहिनीको आशीर्वाद त कस्तो भने, यमुनाले यमराजलाई समेत बसमा पारिदियो। यमराज मृत्युको देवता, काल महाकाल विकराल कराल, पत्थर हृदय, क्रूर हृदय, कठोर हृदय, त्यो पनि कोमल भयो। त्यही भएर दिदी बहिनीको आशीर्वाद, दिदी बहिनीको भूमिका त कति महत्त्वपूर्ण छ भने, सिम्पल टर्ममा भन्ने हो भने, एक्जाम्पल दिएर दाइ भाउजूको बिचमा, भाइ बुहारीको बिचमा लटर-पटर पर्यो, हिलिङ गरिदिने कसले, सिमेन्टिङ गरिदिने कसले? दिदी बहिनीले। आमा बुवा छोराछोरीको बिचमा लटर-पटर पर्यो, मिसअन्डरस्ट्यान्डिङ भयो, आजभोलिका मातिएका छोराहरू म सोझै ठोकेर भन्दैछु, पैसा कमाए भन्दैमा, कार किने भन्दैमा, फ्रन्ट सिटमा चाहिँ आफ्नो श्रीमती राख्न हुने, बुढी आमा राख्न नहुने यो दुष्ट छोराहरू, तिनलाई हिलिङ गरिदिने कसले, एजुकेट गरिदिने कसले, उनको टाउकामा हात राखेर बाबु दाइ भनेर सम्झाइदिने कसले? दिदी बहिनीले। कति ठुलो रोल छ। कहीँ पनि समस्या पर्यो, वृद्धाश्रममा पठाउनलाई आमा बुवालाई, दिदी बहिनी खबरदार, यो कम रोल छ दिदी बहिनीको। दिदी बहिनी त जहाँ गए त्यहीँ स्वर्ग बनाए, एउटा यो पनि स्वर्ग हो, उता गए उता पनि स्वर्ग हो। त्यही भएर त नारीको महिमा जति बयान गरेर पनि साध्य छैन। त्यही भएर चाहिँ यो तिहारलाई हामीले, म फेरि भन्छु कि तपाईँको कुरा हो, यो कुरालाई बुझ्नु पर्यो, यो कुरालाई बुझाइदिने मान्छेले परम्परावादी भएर, पुरातनवादी भएर, अर्थोडक्स डगमेटिक कन्जर्भेटिभ भएर मात्र होइन, यसलाई समस्त जीवनसँग जोडेर, विज्ञानसँग जोडेर, विश्वसँग जोडेर, यसको उपयोगितासँग जोडेर, अस्तित्ववादको सिद्धान्तसँग जोडेर, समाजको यथार्थवाद आदि इत्यादिसँग जोडेर, सारा बात त यही छ नि। जाब रातो किताबको बात चाहिन्छ र, खबरदार जाब त्यो चिप्लो महँगो किताबको बात चाहिन्छ र। म फेरि यो ठोकेर भन्छु, किन त म विश्व भ्रमण गरेर प्रवचन गर्ने मान्छे, चिप्ला चिप्ला महँगा महँगा किताब बेच्ने मान्छेहरूको देशमा के हाल छ हामीलाई थाहा छ। त्यो भएर हाम्रो जुन संस्कृति हो नि, दर्शन हो पनि नि, यति हुँदाहुँदै पनि केही सीमित पर्यटक आउँछन्, यति मात्रै हामीले फाइदा लिने हो त योबाट? किन यसलाई अझ हामीले विस्तृत बनाउन सकेनौँ? कसको कमजोरी रह्यो? पुनमजी, तपाईँले बहुत राम्रो कुरा गर्नुभयो, बहुतै मेरो मनको कुरा गर्नुभयो। हामीले हाम्रो दसैँ तिहार, लोसार, छठ, माघी, तीज आदि जति पनि छन्, विश्वका धर्म दर्शन धर्माचार्य गुरुहरू, धर्म ग्रन्थहरू सबैलाई सम्मान गर्दै हामी हिन्दू भएको नाताले सबैलाई सम्मान गर्छौँ। त्यही हो हाम्रो विशेषता। माई कन्ट्री इज द मोस्ट पावरफुल कन्ट्री भन्ने सपना कसैले पनि नदेखोस्, जसले देख्छ त्यो अतिवादी हो, आतङ्कवादी हो भन्ने म निवेदन गर्न चाहन्छु। तर यहाँनिर त्यही भएर त्यसकारण सबैलाई सम्मान गर्दै हाम्रो जुन कल्चरमा रहेको जुन फिलोसफी छ नि, मानव जीवनलाई एउटा टोटल प्याकेज सहित इकोनोमी र इकोलोजी कसरी सँगै लाने, कृषि र ऋषि सँगै कसरी लाने, अस्तित्ववाद र व्यवहारवादलाई सँगै कसरी लाने, जीविका र जीवनलाई सँगै कसरी लाने, आत्मोन्नति र परिवारको उन्नति सँगै कसरी लाने। अहिलेको दुनियाँमा इन्डिपेन्डेन्ट बन्ने नाममा मान्छे इन्डिभिजुअल भए, अहिलेको उसमा चाहिँ मान्छे चाहिँ के अरे चाहिँ साइन्स टेक्नोलोजीको नाममा घुमिफिरी चाहिँ मन्त्र यन्त्रको दास भए। यो त ठुलो चुनौती छ नि यसले त। ल भन्नुहोस् त, मान्छे प्रगति गर्ने नाममा, प्रगतिवादको नाममा मान्छे युद्धवादी भए, अतिवादी भए। यी सबै कुरालाई कहाँ एड्रेस गर्छ? हाम्रो तिहार जस्ता चाडले। यहाँ जीवन विज्ञान छ, जीवन दर्शन छ, सारा विश्वको लागि सन्देश छ। कुनै बेलामा मैले पढेको थिएँ, चाइनामा के अरे चाहिँ चराचुरुङ्गी पनि मारियो अरे, किन त उत्पादन बढाउनु पर्यो भनेर। तर फेरि पछि त उत्पादन झन् गढेको छ। किन त कागले त चराचुरुङ्गीले त्यो के गर्दो रहेछ, विषाक्त कीटाणु खाउँदो रहेछ बाली नालीको। हेर्नुहोस् त, काग चाहिँदो रहेछ। फेरि काग भनेको के अरे चाहिँ शकुनी शास्त्र भन्छ क्या हाम्रो। कागले के अरे त्यो आँगनीमा काली कौवा कहाँ कहाँ के कुम समाचार ल्यायो बरिलै। काग पूजा गर्नु पर्दो रहेछ, शकुनी शास्त्र। कागको पनि सङ्केत बुझ्ने हाम्रो पुर्खा कस्ता थियो होला। यसलाई हामीले ग्लोबलाइज नगर्ने। कुकुर पूजा, भैरवको वाहन, कुकुर सबभन्दा लोयल फ्रेन्ड,
कुकुरले इमान्दारिता सिकाउँछ, मोस्ट अनेस्ट क्रिएचर कुकुर। त्यो कुकुरको अनेस्टीलाई लगेर ट्रान्सपेरेन्सीसँग नजोड्ने, त्यो कुकुरको अनेस्टीलाई लगेर मानव जीवनको त्यो सदाचारसँग लगेर नजोड्ने, थोरै खाएर धेरै सेवा दिने, पातलो निद्रा, मान्छे स्वार्थी भएको बेलामा त्यो कसरी लाने? गाई पूजा त गाईको त हेर्नुहोस् अस्ति तपाईँको के अरे इङ्ल्यान्डको प्रधानमन्त्रीले गाई पूजा गरेर दुनियाँमा त हल्का मचाइदिए गाई खाने देशमा। के अरे नाम? ऋषि सुनक। हजुर, हाम्रो नेपालको प्रधानमन्त्रीले एउटा पूजा गर्दै हुन्थ्यो नि, एउटा कुरा नि। हाम्रो नेपालको मन्त्री पनि गएर गङ्गाजीमा हाम्रो देवघाटमा गएर स्नान गर्दै हुन्थ्यो नि। त्यही भएर तपाईँले कसले गर्दा भन्नु भने हो तिलले गर्दा। हामी गुरु त रात दिन लागि परेका छौँ, हामी साधु सन्त रात दिन लागि परेका छौँ। तर ऋषि सुनकले इङ्ल्यान्डमा गाई पूजा गर्न मिल्ने हाम्रो नेपालको नेताले आज अर्थ टिभीबाट म धेरै पीर पर्ने कुरा गर्न चाहँदैन। दिल के फफोले जल उठे सीने के दाग से। नेपालको नम्बर 1 प्रब्लम पोलिटिक्स, नम्बर 2 प्रब्लम, नम्बर 3 प्रब्लम ओन्ली पोलिटिक्स। एकछिन पुनमजी सरी, यो लक्ष्मी पूजा आयो नि, लक्ष्मी पूजा तेस्रो दिन, यो देश लक्ष्मीको पूजा गर्ने देश हो। लक्ष्मीको चोरी गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन। जय जय लक्ष्मी, आऊ आऊ, माता लक्ष्मीको आराधना हो। हाम्रो व्यवहार र हाम्रा परम्परा र व्यवहार किन यस्तो धेरै फरक हुन पुगे? कहाँनिर गएर चाहिँ बाटो बिरिएको हो? यति राम्रा दर्शन छन्, यति राम्रा परम्परा छन्, व्यवहारमा ठ्याक्कै उल्टो छ कि? मैले जब म अमेरिका युरोपतिर गएको बेला प्रवचन गर्दा डाक्टर योगी यु हेभ सच ए ग्रेट फिलोसफी बट वाइ योर कन्ट्री सो पुअर भन्दा जवाफ छैन। तपाईँ पनि अमेरिका आदि विभिन्न मुलुक भ्रमण गरिसकेका मान्छे, जब म सानसँग यही ढाका टोपी ढल्काएर ठोकेर दिस इज वाट माई कन्ट्री, वाट माई कल्चर, वाट माई फिलोसफी एन्ड ट्रेडिसन, दिस इज द मेसेज टु दिस इन्टायर वर्ल्ड भनेर डाक्टर योगी सेड सच ए ब्युटिफुल, यति राम्रो कुरा तिमीहरूसँग छ, तर तिम्रो देश गरिब किन यस्तो छ? प्रश्न सधैँ यही रह्यो, यही प्रश्न रह्यो। मुख्य कुरा नेताहरूले यसको उत्तर छ मसँग। युनिभर्सिटीमा ऊ भन्छ नि के अरे त्यो के अरे खबर ग भन्छ नि, अल्टरनेटिभ सब्जेक्ट भन्छ नि, अप्सनल सब्जेक्ट भन्छ नि, याद आयो? स्कुल कलेज ऐच्छिक विषय। नेपालका नेताहरूले नेपाली संस्कृतिलाई, नेपाली माटोमा जन्मिएका सनातन संस्कृतिलाई ख वर्गमा राख्नु भएन, अप्सनल सब्जेक्टमा राख्नु भएन, ऐच्छिक विषयमा राख्नु भएन। यो हाम्रो मूल विषय हो, यो हाम्रो मूल पहिचान हो। यो ऐच्छिक होइन, यो वैकल्पिक अल्टरनेटिभ होइन, यो अप्सनल होइन। सबै दुनियाँका धर्म संस्कृतिलाई सम्मान गर्दै हामीले घोषणा गर्न सक्नु पर्यो, हामी हाम्रो नेपालको संस्कृतिको, धर्मको, परम्पराको, दर्शनको हामी जिम्मेवारी लिन्छौँ र यसको माध्यमबाट दुनियाँलाई हामी देखाइदिन्छौँ के हो इकोनोमी, के हो इकोलोजी, के हो जीवन विज्ञान, के हो समुन्नति, के हो लक्ष्मीको उपासना भनेको। लक्ष्मीको पूजा गर्ने, लक्ष्मीको चोरी गर्न पाइँदैन। र लक्ष्मी पूजा गर्ने देशमा, तपाईँको प्रश्न, लक्ष्मी पूजा गर्ने देशमा कोही पनि बच्चा भोकको पेट सुत्नु नपरोस्, कोही पनि आमा औषधिको अभावमा मर्नु नपरोस्, कोही पनि मान्छेले। हामीले यी हाम्रा पर्वहरूको बारेमा चर्चा गर्दा र यिनका विशेषताको बारेमा चर्चा गरिरहँदा एक थरीको भनाइ फेरि के पनि छ भने एउटा वर्ग विशेषको, एउटा समुदाय विशेषका चाडलाई चाहिँ सबैमाथि लादिएको छ। हाम्रा यी कतिपय होइनन् जुन हामीमाथि लादिएको छ र हामीले त्यसलाई निरन्तरता दिन चाहिँ हामी बाध्य पारिएका छौँ भन्ने पनि छ। यो के हो? यो वर्ग विशेष त यस्तो छ कि भनौँ न सिधै भन्दा पहाडियाको धर्म हामीमाथि लादियो, हिन्दूको लादियो भन्ने उहाँहरूको आवाज हो नि त। त्यो उत्तर के छ भने नेपाली माटोमा जन्मिएको चाड घोडे जात्रा काठमाडौँ मात्र मनाउँछन्, तर त्यो घोडे जात्रा नेपालीको चाड हो। इन्द्र जात्रा काठमाडौँ मात्र मनाउँछन्, गाई जात्रा काठमाडौँ मात्र मनाउँछन्। यो त काठमाडौँको होइन। ठिक छ दाङमा बिदा हुँदैन, ठिक छ विराटनगरमा झापामा जनकपुरमा बिदा हुँदैन, नभए तापनि हामीले ओनरसिप लिनु पर्यो। त्यो गाई जात्रा र घोडे जात्रा त बच्चालाई पनि थाहा हुन्छ नि, होइन? ओनरसिप लिनु पर्यो। पशुपतिनाथ नआएको मान्छेले पनि, लुम्बिनी भ्रमण नगरेको मान्छेले पनि, खप्तडको भ्रमण नगरेको मान्छेले, म अस्ति मात्र खप्तड गएको थिएँ, चतराधाम पूर्व अस्ति मात्र गएर आएँ म, नगएको मान्छेले पनि ओनरसिप लिनु पर्यो। नेपालको हरेक नदी, नेपालको हरेक ताल तलैया, जनकपुर धामका हरेक ताल अस्ति मात्र दर्शन गरेर आएको 4 दिन पहिले, हरेक त्यो तालहरू यी सबै नेपालका हुन्। म फेरि भन्छु,
विश्वका धर्म संस्कृति धर्माचार्य गुरुहरूको बारेमा हामीले विरोध गर्नु हुँदैन। दैट इज व्हाट द ब्युटी अफ नेपाल। नेपाली भनेको त्यही हो, सबको जय हो, सबको भलो होस्। तर नेपाली भनेको पृथ्वीनारायण शाहको भाषामा झिकी कटक नगर्नु, के अरे जाही कटक नगर्नु, झिकी कटक गर्नु। यो असली हिन्दुस्तान हो। जनकपुर धाम हाम्रो हो, छठ हाम्रो हो, लोसार हाम्रो हो, राजवंशीको नृत्य हाम्रो हो, धिमे नृत्य हाम्रो हो, सुदूर पश्चिमको के अरे त्यो देउडा नाच हाम्रो हो। कुरा त्यति हो। बडी मालिका बाजुरात सब त्यो हाम्रो हो। यानी कि यो हाम्रो हो भन्ने कुरालाई चाहिँ किन यो अलिकता मनस्थितिमा सोचाइमा चाहिँ अलिकता विभाजन आयो? यो किनकि रातो किताब, किनकि चिप्लो किताब। जबसम्म हामीले काली गण्डकी सालाग्रामको जय भन्न सक्दैनौँ, जबसम्म हामीले नेपाली माटोको टीका लगाउन सक्दैनौँ, जबसम्म हामीले हाम्रै नेपालका नाथहरू पशुपतिनाथ, आदिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, मचिन्द्रनाथ, गोरखनाथ को जय भन्न सक्दैनौँ, जबसम्म हामीले छाती ठोकेर म नेपाली हुँ, मेरो नेपाल भनेको हिजो अस्तिको 200 अस्ट्रेलिया जस्तो, मेरो नेपाल भनेको अमेरिका जस्तो 300, मेरो नेपाल भनेको युरोप जस्तो 1000-1500, मेरो नेपाल भनेको वरिपरिका साउथ एसियाको देशको नाम मैले भनिन जस्तो होइन है। यो नेपाल भनेको पुराणमा पनि वेदमा पनि चर्चा गरिएको वान अफ द ओल्डेस्ट, रिचेस्ट, मोस्ट प्रस्परस कन्ट्री। गर्व गरेर बस्न सक्ने स्थिति अहिले वर्तमानमा छ त त्यो त्यतिलाई मात्र लिएर गर्व गरेर बस्न सक्ने। त्यसकारण अर्थ टिभीले हामी जस्ता मान्छेलाई बढी भन्दा बढी बोलाउनु पर्यो। हजुर। त्यसकारण हामीले हाम्रो यो नेपाली कल्चर के हो, नेपाली सम्पदा के हो, जीवन दर्शन के हो, त्यसलाई एजुकेसन सिस्टममा ल्याउनु पर्यो। त्यसकारण मङ्सिर 4 गतेको चुनावमा राम्रो मान्छे छान्नु पर्यो, राम्रो पार्टी होइन, राम्रो मान्छे छान्नु पर्यो जसले नेपाली माटोको टीका लगाओस्। म देश विदेश भ्रमण गर्ने बेला मेरा विदेशी मित्रले भन्छन्, डाक्टर योगी सारा विश्व भ्रमण गरे, जब तेरो देशमा गए आई हेभ नेभर सिन अ कन्ट्री लाइक योर्स, प्लिज सेभ योर कन्ट्री। आँखाभरि आँसु पारेर प्लिज सेभ योर कल्चर। यानी कि हाम्रो लागि पनि नेपाल भनेको एक्जाम्पल हो, विश्वमा यस्तो पनि देश हुँदो रहेछ भनेर। उनी अमेरिकन हुन्, उनी ब्रिटिस हुन्, तर नेपाल यति माया गर्छन्। त्यही भएर नेपालको नेता बन्दिनु पर्यो, पार्टीको नेता होइन। वर्तमानको यथार्थ चाहिँ फेरि अहिले यही नै हो। हामीले जति हाम्रो इतिहासलाई गर्व गरे पनि वर्तमानको यथार्थ त यही हो र यसमा चाहिँ सबैलाई यो यथार्थलाई तोड्नका लागि चाहिँ हाम्रा पर्वहरू हुन् कि अरू नै केही चिज हुन्? सबै कुराहरू हुन्, अरू कुराहरू पनि हुन्। तर चाहिँ अब अहिले हामीले पर्वको बारेमा कुरा गरिरहेको बेलामा जस्तो हाम्रो हिन्दू विद्यापीठ नेपालमा हामीले एउटा भन्ने शब्द आजको प्रसङ्ग जोड्ने चाहिँ हामीले चाहिँ कल्चर बेस्ड एजुकेसन भन्छौँ। हजुर। हाम्रो एजुकेसनले कल्चर बेस्ड हाम्रो दसैँको, तिहारको, लोसारको, छठको, माघीको, तीजको आदि इत्यादिको पूर्व पश्चिम हाम्रो हरेक जातिमा थारूमा के छ, तामामा के छ, राइलिम्बोमा के छ, पहाडमा के छ, शेर्पाहरूको बिच के छ, त्यसको जुन विज्ञान दर्शन हो त्यसलाई सम्मान गर, त्यसलाई बुझ, र त्यसलाई अहिले जीवन जगतसँग जोड, त्यसलाई इकोनोमीसँग जोड, त्यसलाई समृद्धिसँग जोड। त्यही भएर त हाम्रो लक्ष्मीको पूजा गर्ने बेलामा के भन्छ, नमस्तेस्तु महामाये मुक्ति प्रदायिनी, मुक्ति प्रदायिनी। हेर्नुहोस् त ल, सिद्धि बुद्धि, सिद्धि पनि चाहियो, बुद्धि, सिद्धि बुद्धि प्रदे देवी महालक्ष्मी नमोस्तुते। यानी कि महालक्ष्मीको पूजा गर्ने बेला पनि सिद्धि पनि छ, बुद्धि पनि छ, भक्ति पनि छ, मुक्ति पनि छ। यो जुन कम्प्लिट प्याकेज अफ लाइफ, टोटल डेभलपमेन्ट। पहिले पश्चिमी मुलुकका मान्छेले पुनः डेभलपमेन्ट भन्थे, बल्ल बल्ल बुझे होइन है सस्टेनेबल डेभलपमेन्ट, फेरि बुझ्दै के होइन है होलिस्टिक डेभलपमेन्ट। अनि बल्ल आएर केही दार्शनिकहरूले, केही चिन्तकहरूले, केही बुद्धिजीवीहरूले अलि अझ अगाडि बढे साइन्टिस्टले, नाउ दे आर टकिङ अबाउट स्पिरिचुअल डेभलपमेन्ट। यो टोटल प्याकेज कहाँ छ अहिले कुरा गर्दा यही तिहारमा छ। हजुर, यति रमाइलो कुराकानी भयो। यसलाई निरन्तरता दिन मन लागिरहेको थियो। समय त फेरि कसैलाई पर्खिँदैन समयले। आजलाई समय सकिएको छ। जाँदा जाँदै एकदम छोटकरीमा तिहारकै चर्चा चलिरहँदा जुन दिदीबहिनीले दाजुभाइलाई लगाइदिने सप्तरङ्गी टीका, यसको बारेमा चाहिँ अलिकता, किनभने त्यो ठाडो पनि लगाइन्छ। सूर्यका किरणसँग सप्तरङ्गी टीका जोडिएको छ। भगवान सूर्यका 7वटा रश्मि भनिन्छ, रेज अफ द हैन, सूर्य सप्ताश्वरथमा आरूढम भनिन्छ, त्योसँग सप्तरङ्गी टीका छ। दिदी बहिनीले आफ्नो दाइ भाइलाई सुन्दर भएको हेर्न चाहन्छन्, आशीर्वाद दिन्छन्, र मेरो दाइको, मेरो भाइको जीवन रङ्गीन बनोस्, बेरङ्गी नबनोस्। र अर्को फिलोसफिकल साइकोलोजिकल टर्म, कोही पनि मान्छे अतिवादी नबनोस्।
मलाई यही रङ मनपर्छ, मलाई यही जाति, मलाई यही पार्टी, मलाई यही ठाउँ, जुन अतिवाद छ नि, एक्सट्रिमिस्ट एटिट्युड, द्याट इज क्वाइट डेन्जरस। यो मानव जातिका लागि घातक चिन्तन हो। मलाई यो मात्रै किताब छन् नि, बुझ्नुभयो तपाईँले? हजुर, हो, अत्यन्तै घातक चिन्तन हो। जो यो उसमा इनबक्स भन्छ केलाई, हजुर, जो मान्छे इनबक्समा छ नि पुनमजी, त्यसले जीवनको सुन्दरता प्राप्त गर्न सक्दैन। त्यही भएर जीवनका हरेक रङलाई स्वीकार गर। दिदी बहिनीको आशीर्वाद दाइ भाइले थाप्ने र दाइ भाइले दिदी बहिनीप्रति आफ्नो कृतज्ञता, आफ्नो प्रेम, आफ्नो श्रद्धा, आजीवन दिदी बहिनीप्रति ऋणी हुने। र म त हेर्नुहोस्, म जोगी मान्छे भनेको भने मेरो गृहस्थी बालयोगी जीवन, मेरो गृहस्थी जीवन छैन, तथापि भन्न चाहन्छु आज म जहाँ छु, जे गरिरहेका छु, विभिन्न प्रकारका सेवा कार्यक्रम जुन भइरहेका छन् स्वदेशमा विदेशमा, त्यो सबै दिदी बहिनीको आशीर्वाद हो, आमाको आशीर्वाद हो। त्यसैले हरेक दाजुभाइलाई मेरो निवेदन, जसले दिदी बहिनीको आँखा पढ्न सकेन, आँसु पढ्न सकेन, मुस्कान पढ्न सकेन, त्यो दाइले जति पैसा कमाओस्, त्यो भाइले जति पैसा कमाओस्, न त्यो दाइ हो न त्यो भाइ हो, त्यसले आफूलाई ठग्यो, आफ्नो जीवनलाई बर्बाद बनायो। र जसले दिदी बहिनीलाई बुझ्न सक्दैन, यो पनि बुझ्नुहोस्, जसले दिदी बहिनीलाई बुझ्न सक्दैन उसले आमालाई पनि बुझ्न सक्दैन, उसले श्रीमतीलाई पनि बुझ्न सक्दैन, उसले छोरीलाई पनि बुझ्न सक्दैन। देशलाई बुझ्ने कुरा, मानव समाजलाई बुझ्ने कुरा त टाढाको कुरा हो। किनकि जब उसँग बुझ्ने, ग्रहण गर्ने संवेदनशीलता नै छैन भने ऊ खुम्चियो, इनबक्समा गयो। र इनबक्समा बाँचेको मान्छेले रिलेसनसिप कुन बेलासम्म मेन्टेन गर्छ, जबसम्म उसलाई फाइदा छ। हजुर, यहाँलाई एकदमै धेरै धन्यवाद। हजुर, हामी धेरै आभारी छौँ। यहाँका यति गहन चिन्तन हामीले सुन्ने मौका पायौँ। हाम्रा दर्शकहरू पनि यहाँबाट लाभान्वित हुनुभयो भन्ने हामी आशा गरेका छौँ, पक्कै पनि हुनुभएको छ। यहाँको समयको लागि र जानकारीको लागि धेरै धेरै धन्यवाद र तिहारको एकपटक फेरि शुभकामना। सबै दिदीबहिनीहरूलाई स्वदेशमा विदेशमा जहाँ जहाँ हुनुहुन्छ, बर्मादेखि, थाइल्यान्डदेखि, म्यानमारदेखि, खाडी मुलुकदेखि, अमेरिका, युरोप, सबै दिदीबहिनी जहाँ हुनुहुन्छ सकेसम्म आफ्नो दाजुभाइहरूलाई आशीर्वाद दिन आउनुहोला। आउन सक्नु भएको छैन भने अहिलेको जुमको जमाना छ। सबैको जय होस्, मङ्गल होस्। धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो संस्कृतिविद तथा आध्यात्मिक चिन्तक डाक्टर चिन्तामणिनाथ योगी। हामीले तिहारका बारेमा चर्चा गऱ्यौँ उहाँसँग। अहिलेलाई तिहार विशेष यति नै। हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्ते।